यो त ड्राइभर त के भयो जम्मा जम्मी 2 करोडको जम्मा जम्मी 2 करोडको रहेछ। राम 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 हेर, निकै डेभलप भइसकेको छ। म यति यस्तो छ भनेर सोचेको थिइनँ, घाँसहरू पलाकला भनेर सोचेको थिएँ, तर यहाँनिर चाहिँ निकै राम्रो राम्रो बाटोहरू सिँढीहरू भनेको रहेछ। अब चाहिँ हामी मेन हामी उदयपुर घडीतिर जाँदैछौँ। दामी छ ल उदयपुर घडी चाहिँ। फाइनली हामी चाहिँ आइसकेको छौँ आजको हाम्रो चाहिँ दरबारमा। अलराइट गाइस, सबैजनालाई गाइगाइडबाट फेरि स्वागत छ मेरो नयाँ ब्लग्समा। आज चाहिँ हामी नेपाल टारतिर जाँदैछौँ, रबिन र म। नेपाल टारमा चाहिँ रबिनहरूको चाहिँ त्यहाँनिर यसो ठेक्कापट्टाको कामहरू हुँदैछ, म चाहिँ त्यहाँ घुम्नुको लागि त्यतिर जाँदैछु। सो लेट्स सी आज के हुन्छ, भिडियो हेर्दै गर्नु होला। अबको हाम्रो यात्रा चाहिँ नेपाल टारतिर हुँदैछ गाइगाइडबाट। एकदम यतिखेर चाहिँ मौसम चाहिँ दिउँसोतिर हल्का गर्मी पर्दैछ, अलिक पाहाडतिर चाहिँ म भर्खरै भित्रबाट झरेको, माथि पाहाडतिर चाहिँ पुरै बिहान बेलुका जाडो छ, यतातिर चाहिँ फेरि गर्मी छ, यतातिर पनि गर्मी छ। बिहान अलिक शीतल शीतल हुन्छ, तर बेलुका पनि पुरै गर्मी नै हुन्छ। बाहिरतिर चाहिँ हल्का चिसो भए पनि रङ बोकेर आएको छ कि बोकेर आएको छ पुरै हेरेर त बिजो। यो त ड्राइभर त के भयो, यो ठाउँमा म अचम्म लाग्छ हौ। म हरेकपल्ट हिँड्दाखेरि नि एउटा न एउटा गाडी एक्सिडेन्ट परेको भेटिराखिन्छ। पुरै यो पुरै पेन्ट बोकेर आएको गाडी रहेछ है। डेन्जर भएछ, डेन्जर। ड्राइभर त के भयो, हामी चाहिँ यतिखेर यो नेपाल टार पुग्न लागिसकेको छौँ। यहाँनिर एउटा जङ्गल छ, यो जङ्गलनिर बसिरहेको छौँ। भर्खरै पनि तपाईँले एक्सिडेन्ट भएको गाडी हेर्नुभयो, पुरै काचा कुचुक भएको रहेछ। एउटा रिजन चाहिँ के छ भन्दाखेरि, म यो बाटोबाट यो ठाउँमा हिँड्दाखेरि जतिपटक हिँडेँ त्यतिपटक यहाँनिर एक्सिडेन्ट भएको गाडीहरू चाहिँ मैले भेटिरहेको हुन्छु क्या। जहिले पनि म जतिपटक हिँड्छु त्यतिपटकै मैले चाहिँ एक्सिडेन्ट भएको गाडीहरू पुरै देखिरहेकै हुन्छु क्या। अचम्म छ यहाँनिर चाहिँ, अनि आज पनि देखेँ मैले। अब यहाँबाट चाहिँ नेपाल टार भनेको लगभग लगभग 8 किलोमिटर मात्रै छ, जम्मा 8 किलोमिटर छ। हाम्रो यहाँनिर एउटा ट्र्याक्टर पनि जाँदैछ उतातिर, खास त्यहाँ चाहिँ आज हाम्रो केटाहरूले लिएको, दाइहरूले लिएको त्यहाँनिर ठेक्का छ। त्यो ठेक्काको लागि चाहिँ नि हामी उता जाँदै गरेको, त्यो काम हुँदैछ त्यहाँनिर त्यसको लागि। सो अब चाहिँ केही समय पछाडि चाहिँ नेपाल टार पुग्नेछौँ। हामी चाहिँ फाइनल्ली नेपाल टार आइसकेको छौँ, र नेपाल टार भन्दा पनि नेपालको बजारभन्दा निकै माथि एउटा गाउँ रहेछ। यो गाउँमा आएको छौँ, यो गाउँको नाम चाहिँ थाहा छैन, अब यहाँ सोध्नुपर्छ। अनि यहाँनिर चाहिँ पुरै काम हुँदैछ, यहाँनिर रोडको कामहरू यस्तो, यो पुरै यहाँनिर रोड यसरी यहाँनिर उठाइरहेछ। यो हाम्रै दाई भाइहरूको चाहिँ ठेक्का हो, यो लगभग 50 लाखको ठेक्का। अनि यहाँनिर चाहिँ यसो आइरहेको छु म पनि, गाडी पनि किनेको छु, यहाँनिर ट्र्याक्टरको सामान लिएर आएको उताबाट। यो त अलिक कायदा रहेछ त नि, यो चाहिँ दरबार है, यो दरबार हाम्रो यो श्री 5000 होइन, सुत्ते माथिबाट पुरै काम गर्ने टिमहरू चाहिँ आइसकेको रहेछ। ल दरबार दिँदो रहेछ बस्नुको लागि, दरबार चाहिँ दिँदो रहेछ। भुइँचाल आउँदा पनि डर नहुने खालको दरबार रहेछ नि त। मिक्सर ल्याउने हो नि त, यतै मासतिरको टोली पनि अब यति काम गर्ने टोली बनाउनु हो नि त, टर्न नसु ल। तिमी त छिटो आएछ त नि, त्यही त तर हामी पनि
अब यहाँ आइसकेर एकछिन रेस्ट गरिसक्यो, रेस्ट गरिसकेपछि चाहिँ यहाँ अब एकछिन मासतिर सामान डुल्ने कुरा छ। यो भाइ चाहिँ लुकेको लुकेको खेतातिर किन लुकेको? यो भाइ चाहिँ यहाँको स्थानीय लोकल मान्छे हो। ल अब हामी चाहिँ त जान्छौँ यहाँ पर्तिरहेको गाडी फेरि यतातिरबाट यो सामान ल्याउनुको लागि, मिक्सर ल्याउनुको लागि चाहिँ बेल्टार फर्किँदैछ। अब यतातिर नै हो बाटो बनाउने रहेछ ठेकापट्टा। यता 50 लाख होइन त जम्मा रु 50 लाख होइन त जम्मा जमिन चाहिँ यो कति गरे? 2 करोड। जम्मा जमिन 2 करोडको? जम्मा जमिन 2 करोडको रहेछ। राम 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 हेर, 2 करोडमा यसो गर्दा हुँदैन? मलाई थपक्क झिकेर आज 1 लाख दिँदा हुँदैन? हुन्छ, 2 करोडमा 1 लाख मात्रै पाउनु पाएँ त म त के गर्दै गर्छु नि अहिले भर्खरै। पुरै यहाँनिर वालको काम हुँदैछ। ल बाटो चाहिँ यही रहेछ। यो कहाँदेखि कहाँसम्म हो यो साइड चाहिँ? यो गढीदेखि नेपालटार अहिले तिमीहरूले हेरेको साइड चाहिँ? हामीले हेरेको, अब हेर्दै जाउँ कहाँसम्म पुर्याइन्छ। त्यस्तो ल ठिक छ। के अरे यो गाउँको नाम? अम्लीटार। अम्लीटार होइन त यो ठाउँको नाम चाहिँ? नेपाल टार भन्दा अलिक मासतिर अम्लीटार भन्दो रहेछ। टारै टार, तलतिर नेपाल टार, यो चाहिँ अम्लीटार। दिउँसोको घाम छ तर मधेस जस्तो छैन, अलिकति मधेसभन्दा अलिक चिसो छ मौसम यतातिरको। घरहरू पुरै देख्न सक्नुहुन्छ तपाईँ बस्ती। यहाँनिर यस्तो बाँसको ट्याटीहरू बारिरहेको। एकछिन मासतिर साइड हेर्नुको लागि उभिएको, हल्का गर्मी सर्मी भइरहेछ। अब हाम्रो चाहिँ कुरा के भयो भन्दाखेरि यहाँनिर तपाईँको उदयपुर गढी चाहिँ यहाँबाट धेरै टाढो रहेछ क्या, नजिकै रहेछ। अनि यहाँ आएको बेला चाहिँ उदयपुर गढीसम्म जाउँ न त भन्ने कुरा भइरहेछ। अनि मैले चाहिँ केटोलाई तल झुलाएर हेलमेट तल राखेको थिएँ, अनि लिनु पठाएको छु। अनि म चाहिँ यहीँ बसिरहेको छु। यो चाहिँ के हो कमी जस्तो? अनि यहाँबाट चाहिँ हामी अब उदयपुर गढीसम्म पुगेर आम भन्ने कुरा छ। सो हेर्दै जाउँ अब उदयपुर गढी कस्तो छ, तपाईँहरूले पनि हेर्नुहुन्छ। सो लेट्स मुभ गाइज। हामी चाहिँ यतिखेर ठ्याक्कै हो उदयपुर गढी गाउँपालिका आइसकेको छौँ। यता पछाडि पनि बोलिहाल्नु सक्नुहुन्छ। यो चाहिँ एउटा नम्बर 5 नम्बरमा पर्दछ कार्यालय पनि यतै रहेछ गाउँपालिकाको। यहाँ मुनतिर कार्यपालिका कार्यालय चाहिँ कहाँ रहेछ? यहाँनिर चाहिँ निकै मजाले मिलेको बस्तीहरू पनि रहेछ, वरिपरि हुन्छ नि। हाम्रो शेखर चन्द अहिले भर्खरको मेरो क्यामरामेन चाहिँ यतातिर छ। अब यहाँबाट गढी चाहिँ धेरै टाढो छैन, नजिकै भन्दैछ। उच्च स्तरीय पनि आएको थियो यहाँ हिँड्दै हिँड्दै। हामी चाहिँ ठ्याक्कै यतिखेर चाहिँ उदयपुर गढी आइसकेको छौँ। यहाँको चाहिँ एकदमै प्रख्यात ठाउँ यो उदयपुर जिल्लाको, एउटा चाहिँ यो घुम्नका लागि एउटा यो टुरिस्ट एरिया पनि हो यो उदयपुर गढी, जहाँ चाहिँ हामी आइसकेको छौँ। यही उदयपुर गढी चाहिँ रहेछ। म चाहिँ लाइफको फर्स्टचोटि आएको, यो चाहिँ नेपाल टारबाट पनि माथिबाट आउने बाटो रहेछ, अर्को चाहिँ अर्कोतिर पनि बाटो पनि थियो बाटो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब यहाँबाट चाहिँ हामी टक्क प्रवेश गर्दैछौँ चाहिँ नै उदयपुर गढीमा। अस्ति नै भर्खरै मेरो भिडियो हेर्नुभयो होला मजुवागढीको, आज चाहिँ उदयपुर गढीको भिडियो आउँदैछ यतातिर। अब चट्टसँगले यहाँ लगाएर यो चाहिँ निकै डेभलप भइसकेको छ। म यति यस्तो छ भनेर सोचेको थिइनँ, घाँसहरू पलाएकोलाई भनेर सोचेको थिएँ, तर यहाँनिर चाहिँ निकै राम्रो राम्रो बाटोहरू सिँढीहरू बनेको रहेछ। अब चाहिँ हामी मेन हामी उदयपुर गढीतिर जाँदैछौँ, घुम्दैछौँ। तपाईँहरूले पनि भिडियो हेर्दै गर्नु होला, बवाल मजा आउनेछ आज चाहिँ यहाँनिर। किन भनेदेखि यहाँनिर मेरो साथमा रबिन पनि छ। त्यस्तो छ, जस मजाको छ ठाउँ छैन उदयपुर गढी भन्ने ठाउँ आइपुग्यो है। यो चाहिँ पुरै यता पानीको लागि व्यवस्थित रहेछ होइन, यतातिर मान्छेहरूले सिडीको लागि रहेछ, मजाले बनाएको रहेछ। यो पुरै ढुङ्गा कटिङ गरेको हो कि के हो? पुरै ढुङ्गा कटिङ गरेर राखेको छ है, हो दामी दामी ढुङ्गा कटिङ गरेर यसरी चाहिँ यो पुरै वालहरू लगाएर चाहिँ चटक्क बनाएको रहेछ उदयपुर गढी। मेरो उदयपुर गढी आउने धोको चाहिँ थियो, आज मेरो पुरा भयो। हिँड्दाखेरि सुरुमा चाहिँ म उदयपुर गढी नै आउँछु भनेर चाहिँ हिँडेको होइन, तल नेपाल टारसम्म भनेर आएको थिएँ। नेपाल टार भन्दा भन्दै त्योभन्दा मासतिर रहेछ त्यहाँ आइपुग्यो, त्यहाँ भन्दा भन्दै उदयपुर गढी पनि आइपुग्यो। गाईघाटबाट लगभग यहाँ 1 घन्टा आधी जतिमा मजाले आइन्छ जस्तो लाग्यो मलाई यो उदयपुर गढी चाहिँ। ठ्याक्कै लोकेसन चाहिँ नेपाल टारबाट हाइवे छोडेर राइटतिरको बाटो समात्नुपर्छ, अनि त्यहाँबाट ठ्याक्कै त्यो अघि हामी आएको के अरे हामी तपाईँ काम गरेको अम्लीटार कता हो भनेर सोध्दै अम्लीटार आइपुगेपछि अम्लीटारबाट मेन हाइवे नछोडिकन आयो भने उदयपुर गढीमा आइपुग्ने रहेछ। दामी छ भ्यू ल उदयपुर गढीको। ल हामी डाइरेक्ट गढी पस्छौँ एकपटक होइन, सरासर ननस्टप तरिकाले।
फाइनली हामी चाहिँ गढी माथि आइसकेको छौँ, मेन गढीको जहाँनिर घुम्ने ठाउँ हो त्यहाँनिर। यहाँ चाहिँ के रहेछ भन्दाखेरि यस्तो रहेछ, अनि यहाँभन्दा मुनि चाहिँ पुरै त्यहाँ कम्पाउन्ड छ, त्यहाँनिरबाट चाहिँ मान्छेहरू नपस्छ भनेर होइन। बहिनीहरूको घर चाहिँ कता बहिनी, सानो बहिनीहरूको घर कता हो? मवासी हो। ए, घुम्न आएको उदयपुर गढी? ल है, उदयपुर गढी सानो सानो बुनहरू पनि घुम्न आएको। बुनहरूकै हो, कुकुर हो होइन? कसको हो त्यति? यो पनि घुम्न आएको कि यो सानो छ है? ल ठिक छ, कतिखेर आएको बुनहरू चाहिँ? ए, मगर बुनहरू हो होइन? के हो, तामाङ हो? के राई हो? हर्सुङसा हो। ए, यस्तो यस्तो बनाएको रहेछ क्या यहाँनिर सेनाहरू बस्नेलाई। टक्कै यहाँ पहिला चाहिँ दरबार थियो कि के थियो, अनि यहाँबाट यस्तो त्यहाँनिर सेनाहरू बसेर हेर्ने। यहाँमाथि चाहिँ यस्तो रहेछ, यहाँबाट ठ्याक्कै अगाडि चाहिँ एउटा टावर, अनि यहाँको शासन गर्ने राजा टावर त्यही भयो, त्यो राजाको चाहिँ स्ट्याचु त्यहाँ छ। यस्तो रहेछ, बवाल छ है बवाल। ल फाइनल्ली अरू भन्दा पनि उदयपुर गढी आउने धोको थियो त्यो चाहिँ पुरा भयो, आज चाहिँ धोको पुरा भइसकेको छ, मजा आइरहेछ। मासतिर हाम्रो घुम्ने काम सकेर फेरि तलतिर झरेको छौँ। मेन यो दरबारको चाहिँ किङ चाहिँ पहिलाको चाहिँ उहाँ नै हो भन्ने कुरा प्रष्ट छ। यही राजाले चाहिँ यहाँनिर राज्य गरेको भन्ने कुरा बुझ्यो कि यो, यसो हेर्दाखेरि चाहिँ होइन, यसको विस्तृत रूपमा चाहिँ अब ठ्याक्कै त्यस्तो खालको चाहिँ मलाई भन्न आउँदैन। जस घुम्न आइएको छ बाहिरतिर चाहिँ पुरै यस्तो बनाएको रहेछ क्या, डेन्जर बनाएको रहेछ यो। अब यो पहिला चाहिँ कस्तो थियो थाहा छैन, तर यतिकोमा चाहिँ मान्छे नआएर पनि बस्नु सक्छ होइन। यो के को भन्दाखेरि यो त त्यही त सेक्युरिटीको लागि नै यस्तो खालको यो तल खनेको होला, अनि त्यही हिसाबले नै यसलाई चाहिँ अब ठ्याक्कै पहिलाको जस्तो त कस्तो थियो थाहा भएन, तर यदि चाहिँ अहिले मान्छेले लगभग लगभग उफ्रेर नाग्न सकिन्छ चाहिँ सक्नु चाहिँ, अनि यो चाहिँ पुरै सेफ्टीको लागि यो चाहिँ लेयर होला एउटा त्यस्तो टाइपले बनाएको रहेछ। अनि यहाँनिर यस्तो छ, यहाँ वरिपरि पनि घुम्न सकिन्छ। त्यस पछाडि यो माथि चाहिँ अघि हेरिहाल्नु भयो, अहिले चाहिँ यहाँनिर घुम्ने मान्छे भनेको जम्मा दुईजना मात्रै छौँ, एउटा शेखर र म मात्रै छौँ, दुईजना मात्रै छौँ, त्यति धेरै घुम्ने मान्छे छैन अहिले चाहिँ। अघि त्यस्तो सानो सानो बुन्नुहरू आउँदा रहेछ, अनि हेलो ल त्यति यहाँ माथिबाट फोटो खिच्दैछु माथिबाट, अब यहाँबाट चढ्दै गयौँ त हामी टुक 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 है ल है है। यहाँबाट पनि माथि दामी देखिन्छ क्या गढीको भ्यू, बहुत मजाको देखिनु पर्ने, अझै अझै हाइट हुनुपर्ने क्या टावर चाहिँ, अनि माथि गढीको चाहिँ ड्रोन सट टाइपको भ्यू खेल्नु पनि मजा आउने। गढी चाहिँ त्यो माथि देखेको ल, दामी भ्यू देखिँदो रहेछ यहाँबाट गढीको पनि, डेन्जर देखिँदो रहेछ यहाँबाट पनि गढीको। यस्तो चाहिँ यो टावरबाट हेर्दाखेरि चाहिँ वरिपरि यस्तो खालको देखिन्छ वातावरण। यो पारेको गाउँको ठाउँको नाम के होला, यो उदयपुर गढी गाउँपालिकामै पर्छ होला। यहाँ मुनतिर चाहिँ घर पनि रहेछ, गाईबस्तु पनि पाल्नु भएको रहेछ, अनि यो यतातिरको भ्यू चाहिँ यस्तो खालको छ बवाल। अनि यहाँ हाम्रो उदय चन्द्रसेना अरे चाहिँ नि, उहाँको चाहिँ एउटा मूर्ति यहाँ छ। यहाँबाट टावरबाट पनि दामी देख्दैछ भ्यू, फेरि यहाँ बसेर म्या के खोकी चल्छ जस, मजा आइरहेको छ यहाँनिर, शीतल शीतल पनि भइरहेको छ, त्यतिखेर चाहिँ दामी देखिन्छ गढीको भ्यू त, दामी बवाल माथि झन्डा फराएर आएछ। घुमघाम कार्यक्रम जब लगभग लगभग सकिन सकिन लागिसकेको, यस्तै रहेछ यहाँनिर चाहिँ होइन, जो मान्छेको चहल पहिला त त्यति धेरै देखिएन, अब सबै बिजी बिजी भएर घुम्नु आएको कि खोइ किन नआएको त्यो चाहिँ थाहा भएन। जस हामी चाहिँ आयौँ घुम्यौँ, तपाईँहरूलाई पनि भिडियो बनाएर देखायौँ, यदि आउने चाहना थियो आउनु सक्नु भएको थिएन भनेदेखि यो भिडियोबाट पनि तपाईँहरूले इन्जोय लिन सक्नुहुन्छ होला। उदयपुर गढी भनेको फेरि एकपल्ट देखाइदिउँ तपाईँहरूलाई, यस्तो चाहिँ सररर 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 खालको छ होइन, यतापट्टि एउटा स्ट्याचु रहेछ, यहाँनिर एउटा टावर रहेछ, मेन गढी त्यही भइगयो होइन। अब यहाँबाट चाहिँ यस्तो झर्ने टावरबाट टक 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 लगाएर यहाँभन्दा मुनतिर चाहिँ अलिकति पार्कहरू पनि रहेछ, अनि त्यहाँ बस्ने रमाइलो गर्ने होइन, नाचगान गर्ने, गढीमा आउने घुम्ने, अरू त के हुन्छ र गढीमा आएर होइन यसो अवलोकन गर्ने, त्यस्तै नै हुन्छ। जस हामी पनि आयौँ, खुसी लाग्यो, यहाँ चाहिँ अलिकति होस रहेछ यस्तो गर्दा ठोकिन्छ क्या भनेर लाग्यो। फेरि कोही कोही आउँदै हुन्छ नि यहाँ जोग अलिकति जोगिएर आउने होला, यस्तो खालको छ नि यहाँनिर होइन, यहाँबाट यस्तो निहुँदाखेरि ठ्याक्कै फेरि गढी आउँदाखेरि टाउको फुट हुँदा डेन्जर भयो त, त्यही भएर यो निहुरेर आउनु होला। चेतनामूलक भिडियो पो बनाउँ कि क्या त्यस्तो, यहाँनिर पुरै राजा बसेको बसेको हामी यहाँदेखि अहिलेसम्म घोडा चढेको अहिलेसम्म चढेको चढेको कतै लिएको पढ्दै त्यहाँ के लेखेको छ, उदयपुर गढी गाउँपालिका स्थानीय जनसमुदायको विशेष पहल स्थानीय तह र पर्यटन मन्त्रालयबाट प्राप्त आर्थिक स्रोतबाट पुनर्निर्माण गरिएको उदयपुर गढीमा
टेक्स्ट बम राइट म त त्यही पढ्ने छु तिमीले पनि त्यति कडा चाहिँ होइन ठिकठिकै हामी दुईजना चाहिँ आज टुरिस्ट टुरिस्ट भयौँ तिमीले नै फोटो खिच्ने होइन यहाँ चाहिँ के छ विशेष भनेर चाहिँ अब यहाँ पढेर कसले सुनाउने म पढ्दै होला पढ्दा यो पढ्नु थाल्यो भने त नि आजको दिनमा त यतै बास बसेको हुने रहेछ होइन त्यो के लेखेछ भन्दाखेरि उदयपुर जिल्लाको उदयपुर सुहाईलाई पढेर चाहिँ सकिँदैन यो पढ्नु थाल्यो भनेदेखि यतै बास बस्नु पर्ने रहेछ त्यही भएर मैले यहाँ भिडियोमा गरिदिएको छु पढ्दिनँ होला होइन के लेखेको छ उदयपुर गढीको फोटो पनि यहाँ खिच्दैछ फोटो पनि हामी यो भिडियोमा एट्याच गर्नेवाला छौँ राम्रो खिच्यौँ नि फोटो होइन लाइट यो कस्तो आयो जुम जुम आउट जुम इन अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ फेरि यो आइयो घुम्यो एकछिन अवलोकन सवलोकन गरियो हेऱ्यो अब आफूले चाहिँ बुझियो तपाईँहरूले चाहिँ के बुझ्नुभयो बुवा होइन त्यो अब त्यसको चाहिँ म जिम्मेवारी चाहिँ छैन होइन यस्तै छ है भिडियोहरू चाहिँ हेर्नुभयो होला जस मजा आउँदैछ घुम्नुको लागि यहाँभन्दा मुनतिर तल झरेर दोकानमा चाहिँ अब रविन शेखर चन्द्र राईले चाहिँ मलाई लगभग ₹50 जतिको चाहिँ के खानेकुरा खुवाउँछ कि भन्ने लागिरहेको छ किनभने म चाहिँ उसको पछि लागेर आएको नि त आज तर ऊ आफू टुरिस्ट भएर हिँडिरहेको छ आज पुरै बकाइदिनु राम्रो राम्रो पुरै चाइनिज टुरिस्ट भएर हिँडिरहेको छ त सिङसुङ सा सिङसा पाचुङ पासिङ सुसा नि हौ छिसन यस्तो छ फेरि अब चाहिँ हाम्रो मेन गेटमा आइसकेको छौँ यहाँबाट प्रवेश अघि गऱ्यौँ अब यहाँबाट फेरि निस्किन्छौँ हामी माथि गढीबाट फर्किसकेको छौँ अनि रात पनि पर्दै गएको छ आजको दिन चाहिँ म सायद यतै बस्छु होला अनि यहाँ गाउँ डुल्ने यो चाहिँ पुरै गाउँै रहेछ क्या यता एकदम रमाइलो गाउँ छ सरर हेर्दाखेरि पुरै आँप फले यहाँ तपाईँहरू आँप देख्नुहुन्छ भने चाहिँ 2, 3, 4, 5 कतिवटा बोर्ड छ यहाँ पुरै आँप छ यहाँ अनि यहाँ चाहिँ यो एरियामा चाहिँ वरिपरिको एरियामा चाहिँ सबैभन्दा धेरै चाहिँ मगर बस्तीहरू रहेछ तर यो पालिकाभरिमा अथवा यो ओडाभरिमा चाहिँ समग्र जातीयताको कुरा गर्दाखेरि तपाईँको सबै जातिहरू बस्नु बसोबास गर्नुभएको ठाउँ रहेछ अनि अहिले चाहिँ यो एरियामा चाहिँ मगरहरू बढी हुनुहुँदो रहेछ अनि यहाँ आएर गफसप गरिरहेको छौँ यहाँ हाम्रो भाइ हुनुहुँदो रहेछ अलिकति अगाडि बस्नुहुन्छ जो घर चाहिँ जुन हाम्रो यतापट्टिको भाइको अनि हाम्रो शेखरचन्द्र त्यहाँनिर छ अनि यो बगानमा बसेर चाहिँ हामी पुरै मजा गरिरहेको छौँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ उहाँले चाहिँ आउनुभयो सत्कार गर्नुभयो हामीलाई सम्मान गर्नुभयो यदि कुनै बेला मौका मिलेछ भने हामीले पनि उहाँलाई सम्मान गर्नेछौँ फाइनली हामी चाहिँ आइसकेको छौँ आजको हाम्रो चाहिँ दरबारमा होइन मलाई चाहिँ यो तरकारी पकाउनु भनेर एउटा गीत गाउनु मन लाग्यो कि हाम्रो क्यामराम्यानले भनेको कुन गीत गाउँ बाढीमा गैरी थे बगायो धनको बियो सम्झना मात्रै रहिरहने मरेर जाने जिउ खाना पनि खाइसक्यौँ अब सो जो जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजना अलिक थ्याङ्क यू भेरी मच भन्दै अर्को नयाँ एपिसोड नयाँ ब्लग्समा भेट्ने बाचाका साथ अहिले चाहिँ म छुट्टिन चाहन्छु सो गाइज थ्याङ्क यू फर वाचिङ सी यू नेक्स्ट एपिसोड सी यू नेक्स्ट ब्लग गाइज बाई नेपाल टाइम